फेरि धेरै दिनपछि मधेसमाथि एउटा ठुलो प्रहार भएको छ। भारतबाट बिहा गरेर आउने चेलीबेटीको लागि 7 वर्षपछि वैवाहिक अङ्गीकृत नागरिकता दिने रे। भारतबाट बिहा गरेर आउने भारतीय चेलीहरू नेपालमा कुन यस्तो दुर्घटना गरिन् कि चाहिँ यस्तो चाहिँ अन्यायपूर्ण चाहिँ निर्णय भर्खरै चाहिँ हाम्रा राज्य व्यवस्था समितिले गरेको छ। सामान्य सभामुख महोदय, भारत र नेपाल र मधेस, बिहार, युपीमा जुन प्रकारले एउटा नागरिक बीचको सम्बन्ध रहेको छ, त्यो वैवाहिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, पारिवारिक सम्बन्ध, धार्मिक सम्बन्ध, यो सम्बन्ध नेपाल बन्नुभन्दा अगाडि र भारतको निर्माण हुनुभन्दा अगाडिको यो सम्बन्ध हो सभामुख महोदय। कुनै देशका राज्यले चाहिँ नेपालको चाहिँ राज्यले या भारतका राज्यले यो चाहिँ सम्बन्ध स्थापना गरेको होइन सभामुख महोदय। यो युगौदेखि चल्दै आएको यो सम्बन्धमाथि चाहिँ एउटा ठुलो प्रहार भएको छ सभामुख महोदय। म सभामुख महोदय मार्फत राज्य व्यवस्था समितिले अहिले पनि अनुरोध गर्न चाहन्छु कि अहिले पनि बेला छ, अहिले पनि चाहिँ निर्णय चाहिँ सच्याउनको निमित्त मैले पुनः आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, जुन प्रकारले मधेसीमाथि टार्गेट गरेर अहिलेका नेकपाको सरकारले चाहिँ वार गरिरहेको छ, यो वारले हामीले के बुझिरहेको छु कि निश्चित रूपमा यो मधेसका चाहिँ जग्गा जमिन नेपालको, तर नेपालमा बसोबास गर्ने मधेसी चाहिँ भारतीय हुन् जस्तो चाहिँ हामीले महसुस भइरहेको छ सभामुख महोदय। यो चाहिँ यो प्रकारको यस्तै चाहिँ षड्यन्त्र हुन्छ भने निश्चित रूपमा जुन प्रकारले चाहिँ हामीले एउटा राष्ट्रिय एकताको सन्देश दिन चाहन्छौँ हिमाल, पहाड, मधेसको, त्यो चाहिँ एकता हुन सक्दैन। एकतामा अनेकता रहिरहन्छ र यो जहिले पनि यो घाउ रहिरहन्छ। म रहौँ नरहौँ, हामी रहौँ नरहौँ, तर यो मधेसको मुद्दा रहिरहन्छ। कसैले चापेर, कसैले मारेर मर्न सक्दैन। र जुन प्रकारले भारतीय चेलीबेटीलाई यहाँ ल्याएर अब 7 वर्ष वेटिङमा राख्ने रे अनि नागरिकता दिने। सभामुख महोदय, 7 वर्षमा 1 वर्षमा बच्चा जन्मिन्छ। नेपालको कानुन हामीलाई थाहा छ कि बिना नागरिकताको चाहिँ एउटा चाहिँ सिम कार्ड पनि पाउँदैन सभामुख महोदय। बिना नागरिकताको ब्याङ्कमा खाता खोल्न पनि पाउँदैन सभामुख महोदय। बिना नागरिकताको लोकसभा आयोगको फर्म पनि भर्न हामी सक्दैन सभामुख महोदय। बिना नागरिकताको अब आउने दिनमा पानी पनि पाउँदैन सभामुख महोदय। अनि चाहिँ त्यो 7 वर्ष हो चेलीबेटी जुन भारतको बिहा गरेर नेपालमा आउँछ त्यो के गर्छ? एकजनाले भन्छ एक हातमा सेन्दुर, एक हातमा नागरिकता, यस्तो कहीँ हुन्छ सभामुख महोदय? म सामान्य सभामुख महोदय, यो सरकारले ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो मधेसको नारी एकचोटि सेन्दुर लगाएपछि आफ्नो पतिलाई पति परमेश्वर ठान्छ सभामुख महोदय। तो यताउति जाने होइन, त्यही उसको संसार हो सभामुख महोदय। किनकि हाम्रो कल्चर, हाम्रो संस्कृति त्यस्तै छ सभामुख महोदय। भने धेरैलाई पीडा हुन्छ सभामुख महोदय। धेरै कुरा म भन्न चाहन्दैन, तर म यही भन्न चाहन्छु जुन प्रकारले राज्य व्यवस्था समिति र नेकपाले जुन निर्णय गरेको छ त्यो निर्णय मधेस विरोधी छ। मधेसमाथि प्रहार छ, मधेसको संस्कृतिमाथि प्रहार गरिएको छ, मधेसमाथि शोषण अत्याचार गर्न एउटा षड्यन्त्र गरिरहेको छ। यस्तो षड्यन्त्र चाहिँ रोकिएन भने आउने दिनमा न सदन चल्न सक्छ र सडकमा पनि हामीले बाध्य भएर आन्दोलन गर्न बाध्य हुन्छौँ सभामुख महोदय। धन्यवाद। र सरकारले प्रयोगशालामा जाँचको सामग्रीहरूको अभाव छ, सरकार गम्भीर छैन, सरकारको लापरवाही छ र देशमा सङ्कट होइन महासङ्कट आउने खतरा बढिरहेको छ। त्यसकारण सरकारले ध्यान दियोस्। सभामुख महोदय, यो देशमा र खास गरी मधेसी मोर्चाले गरेका आन्दोलन, माओवादीले गरेका जनयुद्ध आन्दोलनको आधारमा यो देशमा संविधान बनेको छ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ र यसमा नेपाली कांग्रेस र एमाले समेतले जुन संविधान निर्माण भएको छ त्यो सवालमा र अहिले विशेष अवस्थामा यो नागरिकताको विषयमा सभामुख महोदयमा ध्यान आकर्षण गर्न चाहन्छु।
कि यो देशमा 7 सालदेखि 62-63 को आन्दोलनसम्म आन्दोलनसँग सम्झौता गर्ने, सहमति गर्ने कार्यान्वयन गरिएन, जसको परिणाम के भयो कि देशमा द्वन्द्वको बिउहरू बाँचिरहे। द्वन्द्वको बिउहरूलाई मलजल दिने काम सत्ता पक्षबाट भइरहेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि 2062-63 को आन्दोलनको समयमा मधेसमा जनविद्रोह भइरहेको थियो र मधेसको जनविद्रोह अधिकार र पहिचानको लागि थियो। तर त्यति बेला कांग्रेस, एमाले र माओवादीले एक सहमति गरेका थिए कि अब संविधान सभाको चुनावमा जानुपर्दछ। त्यति बेला मधेसी मोर्चा संविधान सभाको चुनावमा जानको लागि तयार थिएन, तर संविधान सभामा जानको लागि त्यति बेलाको सरकार र अन्य पार्टीहरूले एउटा सहमति गरेका थिए। सहमति के थियो भने विभिन्न माग मुद्दाहरूलाई सम्बोधन गरेर जानको लागि र संविधान सभामा निर्वाचनमा भाग लिनको लागि सभामुख महोदय कि नागरिकतालाई प्राथमिकतामा राखिएको थियो र त्यसैको सहमति र सम्झौताको आधारमा एउटा नागरिकता टोली गठन गरियो र 23 लाख नागरिकता मान्छेले पाए। तराई मधेसमा आधी जति जनसङ्ख्याले पाए र 2.25 लाख जन्मसिद्धको नागरिकहरू नागरिकता पाए, तर सर्वोच्च अदालतको आदेशमा रोक्यो सभामुख महोदय। त्यसपछि अन्तरिम संविधान पनि एउटा सम्झौताको दस्तावेज हो। त्यति बेला एमाले, नेपाली कांग्रेस, माओवादी र मधेसी मोर्चाको सहमतिको आधारमा 2063 सालको अन्तरिम संविधानमा वैवाहिक अङ्गीकृतलाई 6 महिनाको भित्रमा उसलाई अङ्गीकृत नागरिकता दिने सहमति भएको छ। के त्यो सहमति अहिले तोड्न सरकार अहिले बाध्य भएको छ? के सरकारले त्यो सम्झौता र सहमतिलाई कांग्रेस र माओवादी, एमाले मधेसी मोर्चासँग गरेको सम्झौता एउटा यो समयको लागि हामी भन्न चाहन्छौँ अङ्गीकृत नागरिकता भनेको वैवाहिक अङ्गीकृतको लागि हो। सभामुख महोदय, यसले के हुन्छ भने वैवाहिक अङ्गीकृत भारतसँग विशेष हाम्रो सम्बन्ध छ, नाताको सम्बन्ध छ, बेटी रोटीको सम्बन्ध छ, त अन्य देशसँग पनि सम्बन्ध छ। नेपाली जनताको चाहे हिमालमा बस्ने, पहाडमा बस्ने, तराई मधेसमा बस्ने, जुनसुकै भूगोलमा बस्ने सबैको सम्बन्ध सबै देशसँग हुन सक्छ। त्यसकारणले यसरी अहिले जुन प्रकारको 7 वर्षको होइन समय तोकिएको र जसरी बहुमत बटाएको छ, म भन्न चाहन्छु सरकारले गम्भीरता साथ यसमा छलफल गरेर सहमति गर्न सकिन्छ। सहमतिको बाटो सरकारले खोज्नु पर्दछ। होइन भने सरकारले यो सहमतिको वातावरण खोजेन भने हामी यो विश्वास तुन सक्छौँ कि सरकारलाई हामीलाई फेरि आन्दोलन गर्न, सदनदेखि सडकमा जाऊ भन्न खोजेको। के को सरकारले गर्न खोजेको? नेपाल भारतको अहिले भर्खरै कालापानीको समस्याको सभामुख महोदय सकिसके कालापानीको समस्याको भाव व्यक्त गर्यौँ। हामी आफ्नो भूमिको लागि एकबद्ध भयौँ। के यो नागरिकता अङ्गीकृत नागरिकताको कारणले यो सरकारले नेपाल भारतको सम्बन्ध तोड्न चाहन्छ? मधेसीसँग गरेका सम्झौताहरू, मधेसी मोर्चासँग गरेका सम्झौता र सहमतिहरू तोड्न चाहन्छ। त्यसकारण यो नागरिकता भनेको अहिले मधेसमा फेरि द्वन्द्वको स्थिति सृजना भइरहेको छ। यसको जिम्मेवारी कसले लिने सभामुख महोदय? म भन्न चाहन्छु यो सरकारले यसको जिम्मा लिनुपर्दछ। हामी चाहन्छौँ कि देशमा शान्ति र समृद्धिको लागि, देशमा राष्ट्रिय एकताको लागि सरकारले संविधान संशोधनको माग पूरा गर्न सकेन, नागरिकताको विषयमा सहमतिको दस्तावेज तोड्न लागिरहेको छ कि हामी जिम्मेवार हुन्छौँ। त्यसकारणले सरकार अहिले गम्भीर भएर यसमा सोच्नुपर्छ सभामुख महोदय। दोस्रोतिर सरकारको गति कस्तो छ भने हिमालयको पानी तलतिर बग्छ, दक्षिणतिर बग्छ, तर यो सरकारले अहिले उल्टो काम गरिरहेको छ। सरकारले कि अब दक्षिणतिरबाट पानी चाहिँ उत्तरतिर लाग्न खोज्दैछ सभामुख महोदय। यसरी सरकारको सोच उल्टो दिशामा जान खोज्यो भने यो सरकारको बहुमतको सरकारले मुलुकलाई शान्ति र स्थिरता दिन सकेन, यो मुलुकलाई समृद्धि दिन सकेन, नेपाली जनताको अधिकार र पहिचानलाई व्यवस्थित गर्न सकेन। आधा मिनट सक्छ सभामुख महोदय। यो देशमा सरकारले देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेन, अनियमिततालाई गर्न सकेन। यो बेलामा सरकार उल्टो गतिमा जान खोजेको छ भने सरकार उल्टो गतिमा जान खोज्छ भने सरकारको दिन पनि उल्टो हुन सक्छ। त्यसकारण हामीलाई बाध्य नपारियो सभामुख महोदय। हामी एकदम शान्तिपूर्ण हिंसात्मक आन्दोलनका पक्षधर शक्ति हौँ। हामी चाहन्छौँ कि सरकारले नागरिकताको समस्यालाई समयमै समाधान गरोस्, नेपाल भारतको सम्बन्धलाई सुदृढ बनोस्। हामी चाहन्छौँ यो भारतको चलिरहेको देशमा राष्ट्रघाती हुन्छ, राष्ट्रवादी जो मान्यता गलत हो सभामुख महोदय। हामी सबै राष्ट्रवादी हौँ। हामी देशको एकताको लागि, देशको अखण्डताको लागि, देशको सार्वभौमिकताको लागि हामी लड्दै आएको, रक्षा गर्दै आएको समुदाय हौँ। त्यसकारण हामीमाथि सधैँ शङ्काको दृष्टिकोण नहेरियोस्।
त्यस कारणले सहयोग महोदय, अन्तमा सहयोग महोदय मार्फत सरकार यो नागरिकताको समय सीमाको बारेमा गम्भीर बनोस्। धन्यवाद।